घर चाहिँ यतिकै यतिकै पुरै हल्लेको हल्लेकै उसमा चाहिँ हामीले मैले चाहिँ देखेको सुरुमा चाहिँ यो स्ल्याप आएको आवाज आयो अनि अरू ढुङ्गा माटोको घर पनि भत्केको सबै आवाज आयो सबै कोलाहल भएको आवाज सुन्दा सुन्दै म तल बाहिर निस्केँ बाहिर निस्किँदाखेरि यो सबै वारङ्गन आयो भूकम्पका कारण सिन्धुपाल्चोकका 2 दर्जन बढी सरकारी कार्यहरू ध्वस्त भएका छन् यो कार्यालयलाई नयाँ बनाउने भन्दा पनि भग्नावशेष हटाएर कहाँ विसर्जन गर्ने भन्ने चिन्ताको विषय भएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद ग्यावालीले जानकारी दिनुभयो मान्छेले त यसमा कति कति तपाईँको यहाँ त 100-150 जना मान्छेलाई पनि घटीमा पनि महिना दिनमा बेसी लाग्छ आइओएमले चाहिँ सरकारी भवनहरू भत्काइदिन कमिटमेन्ट गरेको छ गभर्मेन्ट बिल्डिङहरू पहिला भत्कायौँ होइन त्यो चाहिँ हामीले डिडिआरसी भन्ने बाट चाहिँ हामीलाई के अरे रिक्वेस्ट आउँछ बिल्डिङहरू कुन कुन भत्काउनु पर्ने भनेर पहिला हामीले गभर्मेन्ट बिल्डिङहरू भत्कायो लगभग हामीले 34 जस्तो गभर्मेन्ट बिल्डिङहरू भत्कायो त्यस पछाडि हामीले त्यसको डेब्रिज पनि म्यानेजमेन्ट गरिसके पछाडि हामीले अहिले चाहिँ प्राइभेट बिल्डिङहरू पनि भत्काउने कामहरू गर्दैछौँ जुन चाहिँ मेन रोड छ चौताराको तपाईँले पहिला पनि आउँदाखेरि देख्नु भएको थियो होला त्यो चाहिँ चारैतिरबाट बन्द थियो त्यो अलिक जोखिमपूर्ण नै थियो त्यो बाटो क्लियर गर्ने काम पनि हामीले गऱ्यौँ सहरमुकाम जस्तो अड्डा अफिसै झन् 1 महिनै बन्द भयो कार्यालयहरू कुनै बस्नु हुने छैन ठुल्ठुलो घर निर्माण त भएको छ तैपनि कार्यालय सुचारू भएन मान्छे हिँडेन यहाँ त दिउँसै हिँड्न डर लाग्यो अब घरहरू सब धराप थियो अनि अहिले आयो आएपछि चाहिँ अनि यो जुन खतरामुक्त खतरा घरहरू चाहिँ तत्कालीन भत्काइदिए हुनाले अहिले चाहिँ जोखिम अलिक कम छ